नेपाली कांग्रेसको घोषणापत्र गाली पुराण र नेकपा यसको झुटो पुलिन्दा भएको केपी शर्मा ओलीको आरोप। कांग्रेसको घोषणापत्रबारे ओलीको टिप्पणी, पागलहरूको प्रलाप, एमालेको पुरै कपी। घोषणापत्रमा पूर्वाधार ठूला पार्टीको पुरानी ढर्रा, सानो पार्टीका सम्भव योजना मात्रै, स्वयं र धैर्यता एमालेको चरित्र हो। केपी शर्मा ओली, नेपाली कांग्रेसलाई सन्चो छ कि छैन सुन्न मन लागेको छ। चितवनमा नेकपा एमालेका उम्मेद्वार निर्विरोध, गठबन्धन बालुवाको लड्डु हो। एमाले एक्लैले 60% स्थानीय तह जित्छ। विष्णु पौडेल, गठबन्धन नामको कुहिएको लौरो हो। नेपालको निर्वाचन, नेत्रविक्रम चन्द विप्लवको पार्टीमा चुनावको तरङ्ग, नीति नमान्ने नेतासँग कसरी बस्ने, विप्लव पार्टी फुटको सङ्घर्षमा। यता भरतपुर चितवनमा रेणु दाहाललाई मेयरको टिकट दिएपछि काङ्ग्रेसका नेता भई आक्रोश, कार्यालय तोडफोड। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भन्छन्, ढुक्क हुनुहोस्, देशभर गठबन्धनले बहुमत ल्याउँछ। गठबन्धनसँग मित्रवत र 2 दलीय संयन्त्रमा निर्णय बमोजिम जान कार्यकर्तालाई काङ्ग्रेस ललितपुरको निर्देशन, पोखरामा मचियो खैराबैला। पार्टीले टिकट नदिएको भन्दै एकाएक स्थानीय तहमा लड्न नपाउने भएपछि नेकपा एकीकृत समाजवादीका नेता धमाधम एमालेमा प्रवेश, माओवादी छोड्नेको पनि लहर चल्यो। राप्रपा र एमाले बीच यस्तो तालमेल। औतारा काङ्ग्रेस र माओवादी बीच झडप, सिसा तोडफोड गर्ने 3 जना प्रहरीको फन्दामा, अन्य फरार, 5 जना घाइते। भन्सारका नासु विरुद्ध पाउने 2 करोडको भ्रष्टाचार मुद्दा। नायक तथा अभिनेता पल शाहबारे आयो निकै ठुलो खबर। पल शाह छुट्दै धरोटुमा छुट्ने खबर आयो। कहिले छुट्दैछन् त? सम्पूर्ण जानकारी गायिकाले फेरिन् बयान, भन्छन् पल शाहको कुनै गल्ती छैन, छिटो रियाक्ट गरियोस्। यता गाउँ गाउँमा भोट माग्न व्यस्त, मतदाता खेतबारीमा व्यस्त। प्राकृतिक विपदमा 12 दिनमा 12 जनाको मृत्यु, 23 करोड भन्दा बढीको क्षति। धनुषामा मोटरसाइकल दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै ज्यान गयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र खाडी मुलुकका यी राष्ट्रहरूमा पनि उडान गर्ने। अन्ततः जेठ 2 गतिबाट पूर्ण रूपमा सञ्चालनमा आउँदै पहिलो उडान कुवेतबाट हुने। स्थानीय तहको निर्वाचन नजिक आएसँगै पेट्रोल र डिजलको मूल्य फेरि बढ्यो। कति पुग्यो प्रति लिटर पेट्रोलको मूल्य? यसबारे सम्पूर्ण जानकारी। सुनको भाउ घट्यो। पत्नी हत्याको आरोपमा 1 भारतीय शहीद, 2 जना प्रहरीको फन्दामा। कक्षा 11 र कक्षा 12 को परीक्षाको पर्खाइमा बसेका विद्यार्थीहरूलाई निकै ठुलो खबर। कक्षा 12 को परीक्षा सर्यो। कक्षा 11 को परीक्षा कहिले हुँदैछ यसबारे सम्पूर्ण जानकारी। दार्चुलामा बसको ठक्करबाट बालकको मृत्यु भएपछि गाडीमा आगजनी गरियो। र राजेन्द्र लिङ्गदेलको राप्रपा र नेकपा एमाले बीच चुनावी तालमेल हुने भएपछि राजेन्द्र लिङ्गदेललाई गालीको वर्षा। एकाएक भारतमा बढ्न थाले कोरोना संक्रमण, नेपालमा त्रास, चुनावको बेला झन बढ्न सक्ने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रो अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। कुन देश कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका नेता भीम रावलले काङ्ग्रेसले चुनावी घोषणापत्रमा आफ्नो बारे उल्लेख गरेको प्रशंसामा प्रश्न गरेका छन्। नेता भीम रावलले काङ्ग्रेसले आफ्नो घोषणापत्रमा संविधान विपरीत गरिएको प्रतिनिधि सभा विघटन विरुद्ध आफू रावलले हस्ताक्षर गरेको कुरा लेखेको तर एमसीसीका विषयमा किन प्रश्न नपारेको भनेर असन्तुष्ट जनाएका छन्। संविधान विपरीतको प्रतिनिधि सभा विघटन विरुद्ध अदालतमा मैले हस्ताक्षर गरेकाले घोषणापत्रमा लेखेको छ। भीम रावलले मङ्गलबार सामाजिक सञ्जाल मार्फत भनेका छन्, राष्ट्रघाती प्रावधान भएका एमसीसीसँगका दर्जनौं सम्झौता संसदलाई थाहा नदिई मूल सम्झौता होहल्ला बीच अनुमोदन गर्ने कुरा मुद्दा हाल्दा र गठबन्धनको कार्यक्रममा थिएन भन्ने तथ्य किन नलेखेको भन्दै काङ्ग्रेसप्रति आक्रोशित भएका छन्।
दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कांग्रेसको घोषणापत्र गाली पुराण भएको टिप्पणी गरेका छन्। मनमोहन अधिकारीको 23औं स्मृति दिवसका अवसरमा मनमोहन स्मृति प्रतिष्ठानले आज मंगलबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा उनले एमालेमाथि तथानाम गाली गरेर कांग्रेसले घोषणापत्र गरेको टिप्पणी गरेका छन्। कांग्रेसको घोषणा पत्रमा संविधानको न केही विषय राखिएको र बाँकी बुदाहरू नेकपा एमालेको घोषणापत्रबाट चोरिएको उनले आरोप लगाएका छन्। उनले कांग्रेसको घोषणापत्र जनताले नपढ्ने भन्दै कांग्रेस चिन्हका लागि पनि एमाले कार्यकर्ताहरूले उसको घोषणापत्र पढ्नुपर्ने जिक्र गरेका छन्। उनले नेपाली कांग्रेसले राजनीतिक पार्टीको चरित्र नै गुमाउन लागेको तर्क गरेका छन्। त्यस्तै केपी शर्मा ओलीले माओवादीले घोषणा गरेको घोषणापत्र निकाल्नै नसकेको र नेकपा एकीकृत समाजवादीको घोषणापत्र झुटको पुलिन्दा भएको आरोप लगाएका छन्। उनले टिकट वितरणमा देखिएका विषयलाई लिएर संयमता नगुमाउन आफ्ना नेता तथा कार्यकर्ताहरूलाई आग्रह समेत गरेका छन्। नेकपा एमालेमा नातावाद र कृपावाद नरहेको स्पष्ट पार्दै उनले सबै नेता तथा कार्यकर्ताहरूलाई यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा केन्द्रित हुन र नेकपा एमालेका उम्मेद्वारलाई जिताउन समेत आग्रह गरेका छन्। अध्यक्ष ओलीले मनमोहन अधिकारीले अनेक दुःख कष्ट सहेर भए पनि नेपालको कम्युनिस्ट आन्दोलनलाई जोगाएको स्मरण गरेका छन्। कार्यक्रममा प्रतिष्ठानका अध्यक्ष तथा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मनमोहनको विचारसँग निर्देशित हुँदै आदर्शलाई पन्छ्याउँदै एमाले अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। साथै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दुईजना पूर्व सहयोद्धाहरू पुष्पकमल दाहाल प्रचण्ड र माधवकुमार नेपाललाई डा केशरजंग रायमाझीसँग तुलना गरेका छन्। रायमाझीले जसरी नेकपा हुँदा दाहाल र प्रचण्डले पार्टी संगठन कब्जा गर्न खोजेको टिप्पणी गरेका छन्। उनले पार्टी कब्जा गर्ने परम्परा रायमाझीले थालनी गरेको समेत स्मरण गरेका छन्। प्रचण्ड र माधवकुमार नेपालले एकीकरणका नाममा जुन एकता गर्दाखेरि बनाएको संगठन थियो त्यसलाई दुरुपयोग गरेर पार्टी कब्जा गर्न खोजियो। त्यसरी नै डा केशरजंग रायमाझीले पार्टी कब्जा गरेका थिए। अध्यक्ष ओलीले मनमोहन अधिकारी स्मृति दिवसमा भनेका छन्। पुष्पलाल श्रेष्ठ संस्थापक महासचिव रहेको नेकपाको दोस्रो महाधिवेशनपछि मनमोहन अधिकारी महासचिव भएका थिए, तर उनी चीन जाँदा डा रायमाझीले यता नेपालमा पार्टी कब्जा गरेको उनको भनाइ छ। सोही प्रसङ्ग जोड्दै ओलीले प्रचण्ड र माधवकुमार नेपालले पनि नेकपा हुँदा त्यसै गर्न खोजेको आरोप लगाएका छन्। त्यस्तै ओलीले कम्युनिस्ट आन्दोलनमा राम्रा नेताहरू विरुद्ध घेराबन्दी भएको भन्दै न्यायको पक्षमा उभिन नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। उनले भने न्यायको पक्षमा नेकपा एमालेका कार्यकर्ताहरू जिउँदो मान्छे भएर उभिनुपर्छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले स्थानीय चुनावका लागि आफ्नो प्रभाव भएको क्षेत्रहरूमा उम्मेदवारी दिएको छ। पार्टी निर्वाचन आयोगमा दर्ता नभएका कारण उक्त पार्टीको तर्फबाट नेता कार्यकर्ताले स्वतन्त्र हैसियतमा उम्मेदवारी दर्ता गराएका छन्। रोल्पाका 10 पालिका मध्ये 9 पालिकामा सबै पदाधिकारी, वडा अध्यक्ष र सदस्यमा विप्लव समूहका नेताहरूले उम्मेदवारी दिएका छन्। लिवाङ नगरपालिकामा भने वडा नम्बर 10 को वडा अध्यक्षमा मात्रै उम्मेदवारी दिएका छन्। रोल्पाको गंगादेव गाउँपालिकामा उम्मेदवारी चुडामणी ओली नेकपाका केन्द्रीय सदस्य नै हुन् भने अन्य पालिकामा पनि उम्मेदवारी दिएकाहरू पनि पार्टीको विभिन्न जिम्मेवारीमा रहेका छन्। अरू जिल्लामा पनि नेकपाको कुनै न कुनै पार्टीसँग तालमेल गरेर त कतै एक्लै उम्मेदवारी दिएका छन्। तर चुनावको पक्षमा नरहेको नेकपाकै अर्को समूहले भने उम्मेदवारी फिर्ता लिन निर्देशन दिएको छ। नेता धर्मेन्द्र वास्तोला कञ्चनले एक विज्ञप्ति जारी गर्दै एमसीसी विरोधीलाई समर्थन गर्ने, पार्टीका सदस्यहरू स्वतन्त्र रूपमा उठ्न सक्ने पार्टीको नीति भएको भन्दै नेतृत्व तहमै भएकाले उम्मेदवारी दिनु गलत भएकाले फिर्ता लिन चुनौती दिएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। जिल्लाको सदरमुकाम चौतारा सागा चोक गढी नगरको चौतारा बजारमा असन्तुष्ट पक्षबाट उम्मेदवारी दर्ताको क्रममा भएको झडपमा तोडफोड सुरु गर्ने मध्ये 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी नायब उपरीक्षक डीएसपी दक्ष कुमार बस्नेतका अनुसार समबन्धी समातिएका चौतारा सागा चोक गढी नगर 4 का 27 वर्षीय मिलन श्रेष्ठ, वडा नम्बर 1 कै 26 वर्षीय प्रज्वल कार्की र त्यही गाउँका 41 वर्षका कालुमान कामी रहेका छन्। मुख्य निर्वाचन कार्यालयमा चौतारामै उम्मेदवारी दर्ता गर्न जाने बहानामा हुलदंगा मच्चिदा रोकिएको उम्मेदवारी दर्ता प्रक्रिया 2 घण्टापछि चरको सुरक्षाबीच निरन्तरता दिएको थियो। धेरै समूहमध्ये 3 जनालाई नियन्त्रणमा लिएर आवश्यक सोधपुछ र अनुसन्धान गरिरहेका छौं, अन्य भने फरार रहेका छन्। टिकटकै असन्तुष्टिले गर्दा यस्तो भएको बाहिरबाट बुझ्न आएको छ। डीएसपी बस्नेतले भने उनका अनुसार सोमबार दिउँसो अन्दाजी 4 बजे उनीहरूले चौसागढी नगरको निर्वाचन कार्यालयभित्र पसेर 81 तोडफोड सुरु गरेका थिए।
त्यसयता चौतारा सागाचोक गढी नगरमा नेकपा माओवादी केन्द्रबाट टिकट पाउने र नपाउने पक्षबीचको ठोकाठोक भएको थियो। दुवै पक्षबीच हानाहान हुन थालेपछि अवस्थालाई नियन्त्रणमा लिन नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई सामूहिक रूपमा परिचालन गरिएको थियो। प्रहरीबाट 3 राउन्ड असुर ग्यास प्रहार भएको छ। झडप मचाउन सुरु गर्ने अन्य समूह नै फरार रहेका छन्। प्रहरीले उनीहरूलाई खोजिरहेको छ। प्रत्यक्षदर्शीका अनुसार झडपको क्रममा असन्तुष्ट पक्षले ढुङ्गा प्रहार गरेर नगरपालिकाको सिसा फुटाउन खोज्दा केहीलाई चोटपटक समेत लागेको छ। मेयरका उम्मेद्वार सापकोटालाई भिडबाट छिचुलेर कार्यालयभित्र पुर्याउन साथ सुरक्षाकर्मीले गेट बन्द गरेपछि कार्यालयको चारैतिरबाट गालीगलोज, ढुङ्गा, लाठी, इट्टा प्रहार गर्न सुरु भएको थियो। सुरक्षाकर्मीलाई यो थेक्न हम्मे समेत परेको थियो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठसँग नेपालका लागि साउदी अरेबियाका कार्यवाहक राजदूत नाइब अलोटाई बीच सोमबार भएको भेटमा दुई देशको आपसी सम्बन्ध र चासोका विविध विषयमा छलफल भएको छ। श्रम मन्त्री श्रेष्ठले नेपाली कामदारको प्रमुख श्रम गन्तव्य बनेको साउदीमा नेपालीहरू विभिन्न समस्यामा परेको गुनासो आएकाले समाधानको पहल गर्न राजदूत अलोटाईबीसँग आग्रह गरेका थिए। सम्झौता अनुसार काम र पारिश्रमिक नपाएको भन्दै उजुरी तथा गुनासो गर्ने नेपाली कामदारको संख्या धेरै रहेको उनको भनाइ थियो। नेपाल र साउदी अरेबिया बीचको श्रम सम्झौतालाई छिटो अन्तिम रूप दिनुपर्ने मन्त्री श्रेष्ठले माग गरेका छन्। श्रम सम्झौता नहुँदा रोजगारदाता तथा मानव स्रोत आपूर्तिकर्ता संस्थाको कर्तव्य स्पष्ट हुन नसकेको उनको भनाइ छ। छलफलपछि राजदूत अलोटाईबीले नेपाली कामदारको सहयोगिताको लागि आफू प्रतिबद्धता रहेको स्पष्ट पारेका छन्। मन्त्री श्रेष्ठले साउदी अरेबिया सरकारको सहयोगमा नेपालमा साउदी लक्षित सिप प्रशिक्षण केन्द्र सञ्चालनको प्रस्ताव भएको बताएका छन्। अहिले साउदी अरेबिया जाने अधिकांश कामदार अध्यक्ष रहेकोले सिपयुक्त जनशक्ति उत्पादन गर्न सिप प्रशिक्षण परियोजना सञ्चालन गर्न सकिने उनको भनाइ छ। साउदी अरेबियामा रोजगारीका लागि जाने नेपालीहरूमध्ये अधिकांश अध्यक्ष कामदार छन्। करिब 4 लाख श्रमिक कार्यरत रहेको साउदीमा नेपाली कामदारको लागि प्रमुख श्रम गन्तव्य हो। नेपाल र साउदी अरेबिया बीच सन् 1977 मार्च 15 मा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। त्यसपछि नेपाली कामदार साउदी अरेबिया जान सुरु गरेका थिए। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। माध्यमिक शिक्षा परीक्षा कक्षा 10 एसी 2079 मा जापानबाट समेत 19 जना नेपाली विद्यार्थी सहभागी छन्। जापानको टोकियो स्थित एभरेस्ट इन्टरनेसनल स्कुलमा तोकिएको परीक्षा केन्द्रबाट ती विद्यार्थीले परीक्षा दिइरहेका छन्। सो केन्द्रमा जापान स्थित नेपाली दूतावासबाट अनुगमन भइरहेको छ। उक्त विद्यालयमा नेपाल सरकारबाट स्वीकृति पाठ्यक्रम लागू गरिएकाले नेपाल सरकारको राष्ट्रिय परीक्षा बोर्डको कार्यतालिका बमोजिम परीक्षा सञ्चालन भएको हो। त्यहाँका विद्यार्थीका लागि नेपालबाटै प्रश्नपत्र पठाइएको छ भने विद्यालयका प्रधानाध्यापकलाई केन्द्र अध्यक्ष तोकिएको राष्ट्रिय परीक्षा बोर्ड मातहतको माध्यमिक शिक्षा परीक्षा कक्षा 10 का कामु परीक्षा नियन्त्रक अर्जुन रायमाझीले जानकारी दिएका छन्। यही वैशाख 9 गतेदेखि सुरु भएको यो परीक्षामा ललितपुरबाट 5 जना विदेशी विद्यार्थीले नेपालमा रहेर परीक्षा दिइरहेका छन्। अघिल्ला 2 वर्षमा कोभिड-19 का कारण आन्तरिक मूल्याङ्कनबाट परीक्षा सम्पन्न भएकोमा यो वर्ष भौतिक उपस्थितिमा केन्द्रबाट परीक्षा सञ्चालन भएको हो। 5,14,977 विद्यार्थीले आवेदन दिएको परीक्षामा 2007 परीक्षा केन्द्र तोकिएका छन्। परीक्षामा 2,57,924 छात्र र 2,57,053 छात्र रहेका छन्। परीक्षामा ग्रेड वृद्धितर्फ 11,454 र प्राविधिकतर्फ 14,564 विद्यार्थी रहेको परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीले जानकारी दिएको छ। देशभरबाट पहिलो र दोस्रो दिनको अनुपस्थित परीक्षार्थी संख्या सङ्कलन भइसके पनि काठमाडौँमा कुल 36,000 परीक्षार्थीले आवेदन दिएकोमा 1,100 विद्यार्थी अनुपस्थित रहेको पाइएको छ।